विक्रमजीको मायाले त मलाई सलाईबाट तानेर माया यो शब्द आफैमा पवित्र छ। कसैलाई माया गर्न न त उमेरले नै छेक्छ, न त रूप रङ्गले नै छेक्छ, न त जातपातले नै छेक्छ। हो, आज हामी तपाईँ समक्ष यस्तै एउटा मायालु जोडीको प्रेम कथा प्रस्तुत गर्दैछौँ। विक्रम सुनुवार र मनु लामा, जसको फेसबुकबाट चिनाजानी भएर आज यी दुई एक भएका छन्। तिम्रो माया मैले पनि मुटुमा साचेछु, ए तिम्रो माया मैले पनि मुटुमा साचेछु। विक्रम शारीरिक रूपमा अशक्त छन् र विक्रमले मनुसँगको पहिलो भेटमै भनेका थिए, मसँग नआऊ, पछि दुःख पाउँछौ। तर मनुले भने जीवनभरि नै साथ दिन्छु भनेर बाचा दिइन् र अहिले यो जोडी दुई ज्यान एक मुटु भएका छन्। मलाई त भएको उसको जुन भएको भन्दा नि उसको विचार के जुन यस्तो अवस्थामा उसको सोच विचार एकदम मनपर्छ। दर्शकवृन्द, विक्रमको यो अवस्था कसरी भयो, साथै मनु र विक्रमको केही प्रेम प्रसङ्ग अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला स्वागत गरौँ, दुबैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच हजुरलाई। एकदम आरामी छु, पीडा लुकाएर पनि हाँसेकी छु। जिन्दगी नै त्यो हो अरे नि त, एकदम पीडा जति बाहिर भए पनि नदेखाइकन त्यसलाई लुकाएर हाँस्नु नै ठुलो सफलता हो भन्छन्। एकदम मैले मलाई त्यही भए जुन हजुरले भन्नुभयो नि त्यही शब्द मैले युज पनि गरिराखेको छु। अहिलेसम्म निरन्तरता त्यहीमै दिइराखेको छु, जुन पीडा भुलेर आफू कसरी हुन्छ अगाडि बढौँ, आफूलाई कसरी हुन्छ राम्रो गरौँ। अब पीडा त भइसक्यो, अब जति पीडा भए पनि अनि गाह्रो हुन्छ नि। पीडा आफूलाई त पीडा भयो, अरूलाई पनि मलाई पीडा भयो भन्दाखेरि अरूलाई पनि पीडा हुन्छ, बरु आफू लुकाउने अरूलाई हँसाउने। हजुर, अहिले कस्तो छ स्वास्थ्य अवस्था तपाईँको, चेकअप कतिको गरिरहनु भएको छ, के छ? हजुर, चेकअप चाहिँ योभन्दा एक महिना अगाडि नर्देवी हस्पिटल गएँ, त्यहाँ बसेँ एक महिना। त्यसपछि म दसैँ तिहारपछि आउँछु घर आएपछि अवस्था नै यस्तै छ। सबै फ्यामिली दसैँको लागि घरमै बस्ने, जस्ट पीडा भए पनि हाँसेर बस्ने। दसैँपछि दसैँ आर्थिक अवस्था नि कमजोर थियो, दसैँ तिहारपछि आउँछु भनेर आएको छु। जस अहिले हात खुट्टा नचले पनि अलिक दुखाइ बढी छ, दुखाइले गर्दाखेरि कोही बेला त मरम मरम जस्तो लाग्छ, तैपनि त्यो सोचाइ हटाएर दुखाइ सहेर हाँसिरहेको छु। भनेपछि बेला बखतमा चेकअप चाहिँ गरिरहनु भएको छ भनौँ न? चेकअप त जस आफूलाई धेरै गाह्रो, सास फेर्न गाह्रो हुन्छ, चेकअप गर्न जानुपर्छ। जुन दुखाइको दबाई चाहिँ जहाँ गए पनि जुन हार्ड जुन हुन्छ नि एकदम डोज बढी भएको दबाई ल्याएर खाए पनि भेटेको छैन, दुखाइ दुखाइ नै छ। जति दुखाइ छ म त्यति हाँसेर दुखाइलाई एकतिर पारेर बसिराखेको छु। चेकअप पनि भइरहेको छ, दबाई पनि खाइरहेको छु, जस खुसी नै छु। पछिल्लो समयमा विविध मिडियामा होइन, जस्तो सोसियल मिडियाहरूमा तपाईँहरू पनि जोडिनुहुन्छ कतिजना भनौँ न, यस्तै गरेर अब अहिले त भाइरलै भन्छन् होइन, आउनुभएको छ र नेपालीहरूले सहयोग पनि गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरैले चिन्नु भएको छ। यो देख्दा चाहिँ आफूलाई कस्तो फिल हुन्छ? जस्तो अघि तपाईँले भन्नुभयो एकदम मरौँ मरौँ लाग्यो, दुःख भयो भन्नुभयो होइन, त्यसलाई चाहिँ एक साइडमा राखेर यो सबै देख्दाखेरि धेरै नेपालीहरूको माया पाउँदा कस्तो लाग्छ तपाईँ? एकदम खुसी लाग्छ नि। पहिला एकदम एक्लो घर परिवारको मात्रै माया थियो, अहिले सम्पूर्ण 3 करोड नेपालीको माया पाउँदाखेरि म पनि एक हिसाबले म पनि पीडा भुलेर आफै हिँडेछु, आफै ठाउँ ठाउँ डुलेछु जस्तो लाग्छ। नसके पनि हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि म हजुर जसले सहयोग गर्नुभयो उहाँहरूको मनमै छु अनि हजुरहरूसँगै रमाउँदै बसेछु जस्तो लाग्छ। यता मनुजीलाई सोध्छु, एकदम तपाईँहरूको जोडी त एवानै छ होइन, सबैले माया गर्नुभएको छ, विक्रमजीको माया कति लाग्छ मनुजी? विक्रमजीको मायाले त मलाई सलाईबाट तानेर हजुर हुन्छ नि। जस्तो सुरुवातमा तपाईँहरूको भेट हुँदाखेरि फेसबुकले जोडेको माया होइन, बिस्तारै माया हुँदै गयो, तपाईँले धेरै मिडियामा भनिसक्नु भएको छ कसरी भयो भनेर होइन, विक्रमजीमा चाहिँ तपाईँले हुन्छ नि के चिजले चाहिँ एकदम एट्र्याक्ट गर्यो, एट्याच भयो भनौँ न विक्रमजीप्रति तपाईँ, एउटा बताइदिनुहोस् न मुख्य के कारणले? उहाँको बोलीले हजुर, बोली हजुर, बोली पनि अनि मान्छे पनि त्यस्तै हुनुहुन्छ नि त होइन, माया लाग्दै हजुर हान्छौँ त्यही हो। तपाईँलाई चाहिँ के कुराले उहाँको एकदमै मन पर्यो भनौँ न?
मलाई त भएको उसको जुन भएको भन्दा नि उसको विचार है क्या जुन यस्तो अवस्थामा उसको सोच विचार एकदम मनपर्छ एकदम पोजिटिभ विचार मान्छे पनि राम्रै छिन् हेरिरहँ जस्तो अरू उसको सबै राम्रो लाग्छ मलाई नराम्रो भन्ने चिज केही पनि छैन उसले जे चिज आफूबाट जे चिज नराम्रो छ त्यो फाले पनि फालेको चिज पनि राम्रो लाग्छ जस्तो हेरिरहँ जस्तो लाग्छ भन्नुभयो दिनमा कतिचोटि हेरिरहनुहुन्छ एकदम म ऊ टाढो भए पनि मेरो आँखा वरिपरि छिन् जस्तो लाग्छ हरपल निदाउँदा नि उनी जे गर्दा पनि भनौँ न दिनमा दिनरात गरेर 24 घन्टा हुन्छ भने 24 घन्टै मैसँग त्यस्तो लाग्छ एकदम एउटा भनौँ न अहिले पछिल्लो समयमा त ज मान्छे अशक्त नभएका जो पनि व्यक्ति हुनुहुन्छ उहाँहरूको जोडी पनि धेरै हामीले टुटेको फुटेको देखा छौँ नि त तर तपाईँहरू त एउटा इक्जाम्पलै हुनुहुन्छ भनौँ न होइन तपाईँ हुन्छ नि अब उहाँसँग आउनुभयो घर परिवार तपाईँ एउटा केटी मान्छे चेली होइन सबै कुरा त्यागेर सेक्रिफाइस गरेर चाहिँ नि उहाँसँग आउनुभयो विगतको कुरा तपाईँले घरको कति भनाइहरू बोली वचन खानुभयो होला कतिको भावुक हुनुहुन्छ त्यो कुराहरू सम्झिँदा आमाहरूले नि त्यस्तो भन्नुहुन्थ्यो होइन नआइज अब यस्तोसँग गएछ जुन पालेर खुवाउने मान्छे नै यस्तो छ जिन्दगीभर पालेर खुवाउने मान्छे नै यस्तो अशक्त छ कसरी जिन्दगी बिताउने भनेर भन्नुहुन्थ्यो आमा बोले त आइज पनि भन्नुभएको थियो होइन तर म जान सकिनँ उहाँलाई छोडेर त म जानै जाँदिनँ अनि आमाहरूले भन्नुहुन्थ्यो जुन जन्मदिने आमाले नि मलाई त्यो मऱ्यो तेरो लुगा म डढाइदिन्छु भन्दाखेरि त म धेरै नै रुको थिएँ त्यो बेला पनि अब त अहिले हामीलाई कुनै पनि एउटा सम्बन्धित व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एउटा अलिकति फरक क्वेसन गर्छु म होइन तपाईँहरूको जोडीलाई लिएर तपाईँहरूको जीवनको कथाहरूलाई चाहिँ एउटा बायोग्राफीमा उतारेर होइन कसैले तपाईँहरूको रियल स्टोरीलाई चाहिँ मुभीमा देखाउन चाहनुभयो भने तपाईँहरू त्यसको लागि तयारी हुनुहुन्छ कि हुनुहुन्छ अवश्य मैले जुन हुन्छ नि मैले सक्नु जे सक्छु त्यो आफूले देखाइ नै छाड्छु यदि त्यस्तै चाहनुहुन्छ भने अवश्य पनि म आफ्नो ज्यानको मृत्युमा बाजी राखेर पनि अवश्य पनि राम्रो गर्ने नै छु यस्तै अवस्था पायो भने भन्दा पनि दिनु होला भन्न चाहन्छु एकदम तयारी छु यो त झन् मेरो भाग्यको कुरो हो कहिले नै गरेको थिइनँ दिनुभयो भने चाहिँ अवश्य पनि गर्नेछु हामी पनि चाहन्छौँ तपाईँहरूको त्यस्तो खालको मुभी पनि बनोस् होइन दर्शक आम दर्शकले पनि एउटा तपाईँहरूको बोली वचनमा सुनिरहेको कुरा एउटा रियालिटीमा पर्दामा देख्न पाउनु होइन हामी यही भन्न चाहन्छौँ तपाईँ अब एकदम अब्बल गायक पनि हुनुहुन्छ लोकगीत सङ्गीतमा त विशेष गरेर तपाईँलाई अझ इन्द्रेणी कार्यक्रमबाट चाहिँ अझ धेरैले चिन्नुभयो है इन्द्रेणीमा छु म सुरुमा गाएँ त्यसपछि एकदम जुन म जुन मिडियामा आएँ नि चौथोपल्ट इन्द्रेणी जाँदाखेरि त्यहाँ मिडियाकर्मी साथी जुन कमला घिमिरे लिएर जानुभएको रहेछ त्यति बेला हामीलाई देख्नुभयो एउटा मात्रै इन्टरभ्यू लिनुभयो त्यसपछि फोन गरेर आउँछु भन्दाखेरि सुरुमा स्मार्ट टिभी लिएपछि त्यसपछि सबैले चिन्न थाल्नुभयो सुरुमा इन्द्रेणीबाटै भनौँ न हाम्रो सुरुवात हाम्रो भाइरल हुने सुरुवात इन्द्रेणीबाट नै भएको थियो सुरुमा त्यसपछि भनेको हजुरहरू सबैजना भनौँ न जस्तो तपाईँलाई अब गीत गाउने कुरा आएपछि गीत गाउनेकै कुरा थोरै जोडौँ मनुजीलाई देखेपछि एकपटक हेर्नुहोस् त उहाँलाई हेरिरहनु है उहाँलाई हेरेपछि तपाईँलाई एउटा कुन गीत याद आउँछ एकदमै गाउने अनि गाइदिनु होला है त उसलाई ल गाइदिन्छु ट्राई गर्छु तिम्रो माया मैले पनि मुटुमा साँचेछु ए तिम्रो माया मैले पनि मुटुमा साँचेछु ए तिमी आयो जिन्दगीमा बल्ल बाँचेको छु ढाट्या भमरी जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैन ए तिम्रो जति माया त मनु किन होला कसैको लाउँदैन ए तिम्रो जति माया त मनु किन होला कसैको लाउँदैन थ्याङ्क यू कस्तो लाग्यो कि एकदमै राम्रो छ अब रिप्लाई यसको रिप्लाई तपाईँले दिनु पऱ्यो तिम्रो माया छल मलाई हिउँ चलेको हिउँझै तिम्रो माया छल मलाई हिउँ चलेको हिउँझै ए जिन्दगी नै बहिन राखी मुटु पैँचो दिउँझै ठाटे भमरी जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैन ए तिम्रो जति माया त विक्रम किन होला कसैको लाउँदैन
ए तिम्रो जति माया त ए विक्रम किन होला कसैको लाउँदैन। एकदम सिकाइसक्नु भएछ भाका फर्काउन पनि उहाँलाई। एकदम सिकाउँदैछु नि, एउटा मात्र लय अलिकति मिस्ट्री हुन्छ, जुन मैले ओ भन्दा ओ भन्छु नि भने त्यही लयलाई ओ भन्दाखेरि अलिकति घुमाउँछ नि, त्यो अवश्य गाउँदैछु अवश्य पनि कुनै दिन सुन्नुहुनेछ, हामी भाइरल जोडीको दोहोरी पनि कुनै दिन सुन्ने हुनेछ। हजुर